विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा यहाँहरूलाई स्वागत छ भाइ बहिनीहरू आराम हुनुहुन्छ नि राम्रो म पनि आरामै छु आज हामी कक्षा सातको पहिलो पाठ मेरो देश कविताको बारेमा छलफल गर्दैछौँ हामीले अघिल्लो कक्षा पनि मेरो देश पाठसँग सम्बन्धित रहेर छलफल गरेका थियौँ है अघिल्लो कक्षामा हामीले के केमा छलफल गरेका थियौँ यस्तो सोच्नुहोस् त हामीले पूर्व पठन खण्डका अभ्यासहरू तस्बिरहरू तस्विरहरू हेऱ्यौँ त्यसपछि कवितालाई एकदमै राम्रो लयमा लयबद्ध वाचन गऱ्यौँ अनि त्यसपछि हाम्रो पाठ्य पुस्तकमा भएका कविता शब्दार्थमा भएका शब्दहरू तिनका अर्थ अनि तिनलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गऱ्यौँ है अब आज हामी कविताको अर्थबोध गर्नेछौँ अर्थात् कविताको राम्रोसँग भाव बुझेर भावबोध गर्नेछौँ अनि त्यसपछि कवितामा भएका कविताको कवितांशसँग सम्बन्धित प्रश्नका उत्तरहरूको बारेमा छलफल गर्नेछौँ अनि कविताका चाहिँ मुख्य मुख्य कुराहरू कविताका मुख्य मुख्य सन्दर्भहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू यहाँहरू सबैजनासँग आफ्नो पाठ्य पुस्तक छ नि है सबैजनाले आफ्नो पाठ्य पुस्तकको पाना दुई पल्टाउनुहोस् त मेरो देश भयो है अब हामी यो कवितालाई एकपटक लयबद्ध वाचन गर्छौँ है त हेर्नुहोस् त मूल पाठ एक मेरो देश दैवग्राज न्यौपाने अब हामी यो कविता लयबद्ध वाचन गर्छौँ है त यो कवितालाई चाहिँ सवाई छन्दमा लेखिएको छ हामीले त्यो कुरा अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ है त ल सबैजना एकपटक वाचन गरौँ है त वीर नेपालीको कर्म चिन्ने देश चुलीको पहिलो झुल्का पहिलो मेरो देश शङ्करले बासा चुने पहिलो सृष्टि खोली चेतनाको पहिलो ज्योति छर्थे वेद बोली ज्ञान भूमि जनाकको बुद्ध बोल्ने देश हिउँचुलीको पहिलो छुल्का पहिलो मेरो देश जात मेरो नेपाली हो जहाँ गए पनि नाम पनि नेपाली हो जसले भने पनि आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश हिउँ चुलीको पहिलो चुल्का पहिलो मेरो देश उँभो हेर्दा लेकै लेक उँधो हेर्दा बेसी जति हेरौँ त्यति ठिक्क छैन कमावेशी पहाड र तराईले प्रीति रच्ने देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश ढुङ्गा माटो बोल्छन् यहाँ पशु पन्छी बोल्छन् बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन् इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश हिउँचोलीको पहिलो चुल्का पहिलो मेरो भाई भाई नहरू, कती देश भाइ बहिनीहरू कति राम्रो कविता है कस्तो मन छुने आनन्द लाग्ने कविता हेर्नुहोस् त आफ्नो देशको बयान गरेर लेखिएको कविता अब हामी प्रत्येक श्लोक श्लोक हेर्दै हेर्दै याद गर्दै गर्दै अब अर्थबोध अथवा भावबोध गर्दै जान्छौँ है त ल हेर्नुहोस् त कर्मवीर नेपालीको कर्म चिन्ने देश कर्मवीर शब्दको अर्थ हामीले पढेका थियौँ के हो भन्नुहोस् त सधैँ काममा खटिरहने निरन्तर लागिरहने कर्म गरिरहने हो अनि यस्ता कर्मवीर नेपालीहरूको कर्मचिन्ने काम चिन्ने देश चाहिँ के हो त हाम्रो देश हो अनि हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश हाम्रो देश नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथा छ हो घामको पहिलो किरण कहाँ गएर ठोकिन्छ भन्नुहोस् त पहिलो झुल्का कहाँ गएर ठोकिन्छ हिमालमा गएर ठोकिन्छ अनि सबैभन्दा अग्लो हिमाल हाम्रो देशमा छ अनि घामको पहिलो झुल्का गएर कहाँ ठोकिन्छ त हाम्रो सगरमाथामा ठोकिन्छ त्यही भएर हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो कर्म कर्म देश कर्मवीर नेपालीहरू हो कर्मचिण्डे देश नेपालीहरू जहाँ गए पनि कर्म गर्न खोज्छन् उनीहरू कसैलाई ठग्न चाहँदैनन् काम गरेर खान खोज्छन् हो यस्ता नेपालीहरूको कर्मचिन्ने देश नेपाल अनि हिउँचुलीको पहिलो झुल्का ठोकिने देश पनि मेरो देश नेपाल हो शङ्कराले बास चुने पहिलो सृष्टि खोले शङ्करले के गरे सृष्टि गरे बास चुने छाने कहाँ छाने त नेपालमा होइन मेरो देशमा शङ्करले बास चुने अब म यहाँ बस्छु भनेर बास छाने चेतनाको पहिलो ज्योति छर्थे वेद बोली हेर्नुहोस् त वेद भनेको एउटा ग्रन्थ हो का हो आध्यात्मिक ज्ञानका कुराहरू समेटिएको एउटा ग्रन्थ हो त्यसले के गर्छ त सत चरित्र सत आचरण सत् विचारका कुराहरू चाहिँ वेदमा प्रस्तुत गरिन्छ हो चेतना दिने चेतनाको पहिलो ज्योति छर्ने वेद बोली पहिलो ज्योति छर्ने बोली दिने चाहिँ क्यो क्यो? के हो त वस्तु के हो वेद हो चेतनाको पहिलो ज्योति चेतना भनेको के हो भन्नुहोस् त ज्ञान बुद्धि विवेक स्याबास ज्ञान बुद्धि विवेक दिने पहिलो पुस्तक के रहेछ अथवा पहिलो ग्रन्थ के रहेछ त वेद रहेछ हो त्यसको बोलीले चाहिँ चेतनाको ज्योति छर्छ त्यस्तै ते ज्ञानभूमि जनकको बुद्ध बोल्ने देश बुद्ध भनेको बुद्धिमान होइन असल विचार भएकोलाई पनि बुद्ध भनिन्छ अनि ज्ञानभूमि जनकको बुद्ध बोल्ने देश जनक मिथिला प्रदेशका राजा होइन जनक भनेर चिनिन्छ नि होइन हो जनकको चाहिँ ज्ञानभूमि बुद्ध बोल्ने देश पनि के हो त मेरो देश नै हो हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश जा त मेरो नेपाली हो जहाँ गए पनि म जहाँ गए पनि विश्वको जुनसुकै कुनामा पुगे पनि यहाँ को हुनुहुन्छ म नेपाली गर्व गरेर भनिन्छ होइन जहाँ विश्वको जुनसुकै कुनामा पुगे पनि हामी के हुँ त नेपाली हौ जात मेरो नेपाली हो नाम पनि नेपाली हो जसले भने पनि जसले जे भनेर बोलाए पनि जे भनेर सम्बोधन गरे पनि काले गोरे आइते मङ्गले जे भनेर सम्बोधन गरे पनि होइन ज्याक्सन जे भनेर सम्बोधन गरे पनि के हो त मेरो नाम नेपाली नै ने हो नाम हाम्रो फरक फरक होला तर वास्तविक नाम चाहिँ के हो त नेपाली नै ने हो आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश आफ्नै धरती आफ्नै माटोलाई चुम्न सक्ने देश नेपाल हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश उँभो हेर्दा लेकै लेक उँधो हेर्दा बेसी उँभो भनेको माथितिर माथितिर हेऱ्यौँ भने सबैतिर के नै के देखिन्छ लेख नै लेख देखिन्छ होइन पाहाडको टुप्पो लेक भनेको के हो त पहाडको सबैभन्दा माथिल्लो भाग शिखर होइन माथितिर हेऱ्यौँ भने हेर्नुहोस् त हामी हाम्रो घरबाट बाहिर निस्केर हेऱ्यौँ भने सबैतिर हामीले के देख्छौँ त लेक देख्छौँ पाहाडका टुप्पाहरू चुचुराहरू देख्छौँ हो हो त्यो चाहिँ के हो त लेक हो उभो हेर्दा लेकै लेख माथितिर हेर्दा लेकै लेक, लेक, हेर लेक, लेक देखिन्छ अनि जब हामी तलतिर हेर्छौँ तलतिर हेर्दासम्म परेको भूभाग बेसी देखिन्छ उँधो हेर्दा चाहिँ बेसी देखिन्छ तलतिर हेर्दा चाहिँ बेसी देखिन्छ जति हेरो त्यति ठिक्क छैन कम बेसी यता हेरे पनि राम्रो उता हेरे पनि राम्रो कम बेसी थोरै अलिकति बढी भन्ने नै छैन जता हेरे पनि ठिक्क यता पनि आहा कति राम्रो उता पनि आहा कति राम्रो यता अलि बढी राम्रो त्यता अलिकति कम राम्रो भन्ने छैन कम बेसी भन्ने नै छैन यता कम यता चाहिँ धेरै बेसी भन्ने नै छैन के छ त बराबर छ ठिक्क छ पाहाड र तराईले प्रीति रच्ने देश यहाँ पहाड र तराईमा प्रीति गाँसिएको हुन्छ माया प्रेम गाँसिएको छ पहाड र तराईमा पहाडमा उब्जनी भएका कुराहरू तराईमा पुग्छन् तराईमा उब्जनी भएका वस्तुहरू पहाडमा आइपुग्छन् होइन अनि तराईको रहन सहन पाहाडकालाई नि मनपर्छ पहाडको रहन सहन तराईकालाई नि मनपर्छ एउटाको चाडबाड अर्कोले पनि मनाउँछन् एउटाको चाडबाड धर्म संस्कृति परम्परालाई अर्कोले के गर्छन् सम्मान गर्छन् हिमालकै यो यो पहाडको यो तराईको हो भन्ने यहाँ चलनै छैन यो सबै कसको हो त हाम्रो हो यो विविधताभित्रको एकता हाम्रो हो भन्ने खालको चाहिँ प्रीति पहाड र तराईमा घाँसिएको छ एक अर्कामा यस्तो किसिमको विरती घाँसिएको छ हो त्यस्तै हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश ढुङ्गा माटो बोल्छन् यहाँ पशु पन्छी बोल्छन् हेर्नुहोस् त यहाँका त ढुङ्गा माटो पनि बोल्छन् यहाँका ढुङ्गा माटो पनि कुरा गर्छन् अनि यहाँका पशु पन्छी पनि बोल्छन् तिनीहरूको आफ्नै भाव छ आफ्नै तिनीहरूको भाका छ आफ्नै स्वर छ आफ्नै ताल छ तिनीहरूको आफ्नै शैली छ आफ्नै शैलीमा बोल्छन् बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन् यहाँ नदीको आफ्नै किसिमको सुसेली छ यहाँ नदीको आफ्नै किसिमको मिठास छ यिनीहरू बाह्रै महिना बाह्रै काल के गर्छन् त बोलिरहन्छन् एक टकले कहिले अलि थोरै बोल्लान् कहिले अलि बढी बोल्लान् होइन नदी बढेको बेलामा गडगडाहाट भएको बेलामा यिनीहरूको आवाज ठुलो निस्किन्छ नदी अलि घटेर सानो भएको हिउँदको समयमा चाहिँ के हुन्छ हुन्छखेरि अलि सानो स्वर अलि सानो सुसेली हुन्छ तर यिनीहरूको बाह्रै मास बाह्रै महिना बाह्रै काल यिनीहरूसँग के छ त बोली छ यिनीहरूको सुसेली छ मिठास छ नदीहरू बोली इन्द्रधनु जस्तै राम्रो घाम छ यहाँको देश इन्द्रधनु भनेको इन्द्रेणी हेर्नुहोस् त इन्द्रेणी भन्ने बित्तिकै हाम्रो मन कस्तो हुन्छ फुरुङ्ग हुन्छ किनभने त्यो विशेष हुन्छ इन्द्रेणी जब वर्षायाम सुरु हुन्छ कहिलेकाहीँ हिउँदमा पनि देखिन सक्छ विशेष गरेर वर्षायाम जब सुरु हुन्छ पानी पर्छ पानी रोकिन्छ त्यसपछि के गर्छ इन्द्रेणी देखिन्छ अनि त्यो इन्द्रेणीमा कसैले सप्तरङ्गी इन्द्रेणी भन्छन् सातवटा रङ भन्छन् कसैले होइन होइन सय रङ इन्द्रेणी भन्छन् हामीले सय रङ इन्द्रेणी भनेर पनि सुनेका छौँ सप्तरङ्गी इन्द्रेणी पनि भन्ने सुनेका छौँ यसको मतलब के हो त इन्द्रेणीभित्र धेरै प्रकारका रङ हुन्छन् धेरै प्रकारका रङहरू मिसिएको छ अनि धेरै प्रकारका रङहरू मिसिएर त्यसमा विशेष किसिमको सुन्दरता थपिएको छ त्यसकारण विशेष किसिमको सुन्दरता दिने भएर त्यसमा चाहिँ सबै किसिमका रङहरू मिसिएको भएर नेपाल पनि के हो त खामसाएको देश हो इन्द्रधनु जस्तै राम्रो छ यहाँ विभिन्न भाषा संस्कृति चाडपर्व चालचलन वेशभूषा छन् होइन विभिन्न किसिमका रहन सहन छन् विभिन्न किसिमका मौलिकताहरू छन् एउटा संस्कृतिले अर्को संस्कृतिलाई एउटा धर्मसँग सङ् सम्बन्धित संस्कृतिले अर्को धर्मसँग सम्बन्धित संस्कृतिलाई के गर्छन् सम्मान गर्छन् हो इन्द्रयणीले जसरी धेरै प्रकारका रङहरू मिसाएर आफूलाई सुन्दर बनाएको छ त्यसै गरी नेपालले पनि विविधताभित्र एकता मिसाएको छ विविधताभित्रको एकतामा नेपालले आफूलाई के गरेको छ दह्रो बनाएको छ हो यो सधैँ खुसी बनेको छ मेरो देश विविधता दा, विविधताभित्रको एकताको देश हो भनेर कविले मेरो देशलाई एकदमै दरिलो बलियो प्रष्ट पार्ने चाहिँ भाव मेरो देश कवितामा व्यक्त गरेका छन् ठिक छ ठिक छ है भाइ बहिनीहरू ल अब हामीले कविताको अर्थबोध पनि गऱ्यौँ अब हेर्नुहोस् त कविताका मुख्य मुख्य बुदा अब हामीले कवितालाई लयबोध पनि गऱ्यौँ अर्थबोध पनि गऱ्यौँ होइन अब यसका मुख्य मुख्य बुदाहरू के के होला नि त अब हामी क्रमिक रूपमा टिपोट गर्दै जान्छौँ है त सबैजनाले आफ्नो कापीमा टिपोट पनि गर्दै जानुहोस् है त महत्त्वपूर्ण लागेका बुदाहरू टिप्नलाई नछुटाउनुहोस् है त ल हेर्नुहोस् त सुरुबाट नै हामीले मुख्य मुख्य बुदाहरू टिप्छौँ नेपाल कर्मवीर नेपालीको कर्मचिन्ने देश हो नि नेपालीहरू के छन् कर्मवीर छन् हो यिनीहरूको कर्मचिन्ने देश हो त्यस्तै हिउँचुलीको पहिलो झुल्का देखिने देश मैले अघि पनि भनिसकेँ सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रो देशमा छ धामको पहिलो किरण कहाँ गएर ठोकिन्छ हिमालमा गएर ठोकिन्छ सर्वोच्च शिखर हाम्रै देशमा छ र त्यो किरण पहिला हाम्रो सगरमाथामा ठोकिने भएकोले हामीले चाहिँ हिउँचुलीको पहिलो झुल्का देखिने देश भनेर हाम्रो देशलाई चिन्छौँ त्यस्तै यहाँ शङ्करले बास चुने पहिलो सृष्टि खोलेका भगवान् शङ्करले भगवान् शिवले चाहिँ बास चुनेर छानेर म अब कहाँ बस्ने नेपालमा बस्ने भनेर सृष्टि खोलेका स्याबास अब अर्को हेर्नुहोस् त वेद बोलीले चेतनाको ज्योति छरेका वेद भनेका वेद भनेको एउटा ग्रन्थ हो जहाँ चाहिँ राम्रा विचार सद्विचार असल विचार अस असल आचरणसँग सम्बन्धित कुराहरूलाई समेटिएको हुन्छ जसले के गर्छ ज्ञान दिन्छ बुद्धि दिन्छ विवेक दिन्छ र चेतनाको ज्योति छर्ने काम गर्दछ बुद्ध तथा जनकको ज्ञान भूमि मेरो देश चाहिँ के हो त बुद्ध तथा जनकको ज्ञान भूमि पनि हो अनि जुनसुकै कुनामा पुगे पनि नेपालीको जात नेपाली नै ने हुने मैले अघि पनि भने हामी विश्वको जुनसुकै कुनामा पुगे पनि नेपाली भएर चिनिन चाहन्छौँ हाम्रो जात अरू कुनै हुँदैन के जात हुन्छ त हामी नेपाली हौ भन्ने जात हुन्छ हाम्रो त्यस्तै जसले जे भने पनि नेपा नेपालीको नाम नेपाली नै ने हुने अनि जसले जे भनेर सम्बोधन गरे पनि हाम्रो वास्तविक नाम फरक फरक छ फरक फरक नामले हामीलाई सम्बोधन गरिन्छ तर हाम्रो नाम वास्तविक नाम चाहिँ के हो त नेपाली हो त्यस्तै माथितिर उँभो हेर्दा, हेर्दा लेक र तलतिर उँधो हेर्दा बेसी देखिने माथितिर हेर्दाखेरि लेक देखिन्छ तलतिर हेर्दाखेरि बेसी देखिन्छ उँभो भनेको माथि उँधो भनेको तल है त्यस्तै जता हेरे पनि असाध्यै राम्रो देखिने यता हेरे पनि छुट्टै किसिमको राम्रो छ अर्कोतिर हेरे पनि छुट्टै किसिमको राम्रो छ होइन जता हेरे पनि राम्रो देखिन्छ असाध्यै राम्रो देखिन्छ अर्को पहाड र तराईले प्रीति रचेको यहाँ पहाड र तराईमा चाहिँ प्रीति गाँसिएको छ है ढुङ्गा र माटो बोल्ने यहाँका ढुङ्गा माटो पनि बोल्छन् है पशुपन्छी बोल्ने पशुपन्छीको पनि आफ्नै शैली सुर ताल छ पशुपन्छीहरू पनि आफ्नै तरिकाले बोल्छन् आफ्नो भाव व्यक्त गर्छन् अनि बाह्रै मास बाह्रै काल नदीनाला पनि बोल्छन् यहाँ यहाँका नदीनालाहरू बाह्रै मास बाह्रै काल पनि बाह्रै काल बोल्छन् जता हेरे पनि असाध्यै दे राम्रो देखिने इन्द्रधनुकै आभाज दिने जता हेरे पनि असाध्यै राम्रो हेर्नु त मैले अघि पनि भने इन्द्रधनुमा इन्द्रेणीमा धेरैवटा रङहरू छन् इन्द्रियणी धेरैवटा रङहरू मिसिएर राम्रो भएको छ त्यसले विविधता बोकेको छ त्यस्तै गरी हाम्रो देश नेपालले पनि विविधता बोकेको छ हरेक कुरामा भाषा संस्कृति चालचलन रहनसहन वेशभूषा धर्म चाडपर्व यी हरेक कुरामा चाहिँ के बोकेको छ विविधता बोकेको छ तर विविधताभित्र पनि यहाँ के छ त एकता छ हो त्यही एकताको आभास चाहिँ जसरी इन्द्रियणीले चाहिँ राम्रो बनेर एकदम सुन्दर बनेर आफ्नो चाहिँ रङ प्रस्तुत गरेको छ त्यस्तै गरी नेपालले विविधताभित्र एकता समेटेको छ र नेपाल पनि सुन्दर देखिएको छ जता हेऱ्यो भने राम्रो देखिन्छ छुट्टै राम्रो हिमालमा हिमालतिर हेरे हिमाली शिर पहाडतिर हेरे पहाडको छाती तराईतिर हेरे तराईको बाली हेर्नुहोस् त कति राम्रो जता हेऱ्यो त्यतै राम्रो देखिन्छ मेरो देश एकदम सुन्दर छ सौन्दर्यले भरिपूर्ण छ मेरो देश भन्ने कुरा चाहिँ कविताले प्रस्तुत गरेको छ है त भाइ बहिनीहरू हामीले अहिलेसम्म के के आजको कक्षामा के के छलफल गऱ्यौँ भन्नुहोस् त कवितालाई लयबद्ध वाचन गऱ्यौँ त्यसपछि कविताको अर्थबोध गऱ्यौँ र कवितामा भएका मुख्य मुख्य बुधाहरूको टिपोट गऱ्यौँ भाइ बहिनीहरू सबैजनाले टिपोट गर्दै जानुभयो है अर्थबोध सँगसँगै आएका यी बुधाहरूका टिपोटले पनि अर्थबोधलाई अझै प्रष्ट बनाउँछन् है त ठिक छ ठिक छ है अब हामीले कविताको अर्थबोध गरिसक्यौँ अब म भाइ बहिनीहरूलाई केही मौखिक प्रश्नहरू सोध्छु है त अनि भाइ बहिनीहरूले मौखिक प्रश्नहरूमा हामी छलफल गरौँ है त ल हेर्नुहोस् त प्रश्नको सूची यहाँ पाँच प्रकारका प्रश्नहरू दिइएका छन् हेर्नुहोस् त भाइ बहिनीहरू प्रश्नका उत्तर दिन एकदमै तयार हुनुहोस् है त मुखैले भन्नुपर्छ अगाडि नै प्रश्नको उत्तर भन्नुपर्छ है त सबैजना मैले प्रश्न पढिसकेपछि उत्तर दिनलाई तयार भएर बस्नुहोस् है त यस कविताका रचनाकार को हुन् है यस कविताका रचनाकार को हुन् कविता लेख्ने व्यक्ति को हुन् वेद बोलीले के छर्छन्

नदी नाला कहिले कहिले बोल्छन् ठिक छ है अब सबैजना प्रश्नको उत्तर भन्न तयार हुनुहुन्छ है त ल पहिलो प्रश्न के थियो यस कविताका रचनाकार को हुन् भन्नुहोस् त स्याबास ठिक छ यस कविताका रचनाकार को हुन् को हुन् दैवज्ञराज नेउपाने स्याबास यस कविताका रचनाकार दैवज्ञराज नेउपाने हुन् अर्को हेर्नुहोस् त वेद बोलीले के छर्छन् वेद चार प्रकारका हुन्छन् हेर्नुहोस् त यहाँ तस्बिरमा ऋग्वेद यजुर्वेद सामवेद र अथर्ववेद के छर्छन् वेद बोलीले चेतनाको ज्योति होइन बेदगोरीले चेतनाको ज्योति छर्छन् स्याबास अनि मेरो देशमा उँभो र उँधो हेर्दा के के देखिन्छ स्याबास कति राम्रो है उँभो हेर्दा लेक देखिन्छ उँधो हेर्दा बेसी देखिन्छ कति राम्रो कति छिटो भन्नुभयो अब अर्को है त इन्द्रधनु कहिले देखिन्छ हेर्नुहोस् त इन्द्र इन्द्रधनु यो गाउँको पछाडितिर इन्द्रधनु देखिएको छ हेर्नुहोस् त सायद यहाँ उतापट्टि के छ होला नदी छ होला है ल हेर्नुहोस् त कति राम्रो इन्द्रधनु कहिले देखिन्छ विशेष गरेर पानी परेपछि इन्द्रधनु देखिन्छ पानी परिसकेपछि इन्द्रधनु देखिन्छ अलि बढी चाहिँ वर्षायाममा देखिन्छ कहिलेकाहीँ चाहिँ हिउँदमा पनि देख्न सकिन्छ नदीनाला कहिले कहिले बोल्छन् कहिले कहिले वैशाख जेठमा बोल्छन् हो होइन है कहिले कहिले बोल्छन् नदिनाला बाह्रै मास काल बोल्छन् स्याबास कति राम्रोसँग उत्तर भन्नुभयो ल अब अर्को हेर्नुहोस् त तल दिइएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भाइ बहिनीहरू यहाँहरूले आफ्नो पाठ्य पुस्तकको बोध तथा अभिव्यक्ति खण्ड छ नि बोध र अभिव्यक्ति खण्ड छ नि बोध र अभिव्यक्ति खण्डको चार हेर्नुहोस् त प्रश्न प्रश्नचार पाना नम्बर पनि चारमै छ प्रश्न चार हेर्नुहोस् त तल दिइएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् अब यो कवितांश पढ्ने अनि त्यसपछि तल सोधिएका प्रश्नहरूको उत्तर दिन सबैजना तयार हुनुहोस् है त ढुङ्गा माटो बोल्छन् यहाँ पशु पन्छी बोल्छन् बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन् इन्द्रधनु जस्तै राम्रो घामछा यहाँको देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश अब यसको प्रश्नहरू हेर्नुहोस् त प्रश्नहरू कौ के छन् कवि कमा के छ प्रश्न कविताम्समा के के बोल्छन् भनिएको छ दोस्रोमा कवितांशलाई कवितांशमा देशलाई कुन रूपमा बयान गरिएको छ अब यी दुई प्रश्नको उत्तर हामीले अन्त खोज्न जानु पर्दैन कहाँबाट खोज्ने भन्नुहोस् त यही कवितांशबाट कवितांश भनेको कविताको अंश कविता प्लस अंश मिलेर कवितांश शब्द बनेको छ अनि यो कवितांश भनेको हामीले अगाडि पढेको मेरो देश कविताको कवितांश अब यी दुई प्रश्नको उत्तर हामीले यो एउटा श्लोकबाट दिनुपर्छ हेर्नुहोस् त यहाँ चार पाउको एउटा श्लोक छ यो श्लोकबाट यी दुई प्रश्नको उत्तर दिनुपर्छ खोज्नु पर्दैन यहीँबाट हामीले दिने हो ल अब कवितांशमा के के बोल्छन् भनिएको छ हेर्नुहोस् त ढुङ्गा माटो बोल्छन् यहाँ पशु पक्षी बोल्छन् बाह्रै मास बाह्रै काल नाला बोल्छन् के के बोल्दा रहेछन् ढुङ्गा माटो पशु नदी नाला स्याबास कति राम्रो छिट्टो भन्नुभयो ल हेर्नुहोस् त कवितांशमा ढुङ्गा माटो पशु पन्छी र नदी नाला बोल्छन् भनिएको छ ठिक छ ठिक छ है अब अर्को प्रश्न कवितांशलाई कुन रूपमा बयान गरिएको छ हेर्नुहोस् त यो पुरै कवितांशलाई कुन रूपमा बयान गरिएको छ त कुन रूपमा भन्नुहोस् त ठिक छ ल हेर्नुहोस् यहाँले भनेको ठिक छ हेर्नुहोस् त कवितांशमा देशलाई विविधतामा एकता विविधतामा एकताका रूपमा बयान गरिएको छ जसरी इन्द्रधनु वा इन्द्रिणीलाई विविध प्रकारका रङले राम्रो बनाएको छ त्यसरी नै हाम्रो देशलाई पनि यहाँका नदीनाला वनजङ्गल लेकबेसी हिमाल पहाड तराईले राम्रो बनाएका छन् भनेर यो कवितांशमा मेरो देशलाई बयान गरिएको छ चा। ठिक छ है ल तल दिइएको कवितांशलाई गद्यमा लेख्नुहोस् अब यो पनि बोध र अभिव्यक्ति खण्ड अन्तर्गतकै प्रश्न सातमा हेर्नुहोस् त तल दिएको कवितांशलाई गद्यमा लेख्नुहोस् यो पद्यमा छ अन्त्यानुप्रास मिलाएर यसलाई पद्यमा लेखिएको छ अब हामीले गद्यमा अर्थात् वाक्यमा लेख्नुपर्छ जात मेरो नेपाली हो जहाँ गए पनि नाम पनि नेपाली हो जसले भने पनि भनेर यो पद्यमा लेखिएको छ अब यसलाई हामीले गद्यमा अर्थात् वाक्यमा लेख्नुपर्छ है त ल अब सबैजनासँग आफ्नो कापी छ है तयार भएर लेखिहाल्नुहोस् त अनि पालै पालो भन्ने जात मेरो नेपाली हो जहाँ गए पनि नाम पनि नेपाली हो जसले भने पनि यहाँहरू सबैजनाले लेख्दै हुनुहुन्छ नि सक्नुभयो है के के लेख्नु भयो भन्नुहोस् त ठिक छ यहाँहरूले लेखेको ठिक छ ल यता पनि हेर्नुहोस् त विश्वको जुनसुकै कुनामा पुगे पनि नेपालीको जात नेपाली नै ने हो यही लेख्नुभएको है ठिक छ ठिक छ अब अर्कोमा रूपमा पनि यसलाई व्यक्त गर्न सकिन्छ नि अर्को प्रकारले पनि यो वाक्यलाई अथवा यो पद्यलाई अर्को प्रकारले पनि गद्यमा व्यक्त गर्न सकिन्छ नि हो भन्नुहोस् त ठिक छ के भन्नुभयो साथीले हेर्नुहोस् त जहाँ गए पनि नेपालीको जात नेपाली नै ने हुन्छ आहा कति राम्रो वाक्य बनाउनु भयो ल हेर्नुहोस् त गद्यमा रूपान्तरण भयो कि भएन भयो ल अब अर्को अब तल्लो पद्य हेर्नुहोस् त तल्लो तल्लो पाहुको नाम पनि नेपाली हो जसले भने पनि अब यसको के लेख्नुभयो साथीले भन्नुहोस् त के लेख्नुभयो ठिक छ जसले जे भनेर सम्बोधन गरे पनि नेपालीको नाम नेपाली नै ने हुन्छ आहा कति राम्रो हेर्नुहोस् त अर्को प्रकारले नि व्यक्त गर्न सकिन्छ नि के लेख्नु भएको छ अर्को साथीले लेख्नु भएको छ ल भन्नुहोस् त हाम्रो वास्तविक नाम जे भए पनि हामी सबै नेपाली हौ हाम्रो आफ्नो आफ्नो नाम छ नि होइन सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै नाम छ राम लखन पासाङ होइन अनि हर्के आफ्नो आफ्नो नाम छ नि होइन डोलमा पेमा फुर्बा आफ्नो आफ्नो नाम छ नि तर जे भनेर बोलाए पनि हाम्रो वास्तविक नाम चाहिँ के हो त नेपाली हो कति राम्रो देख्नुभएछ साथीले ल अब अर्को तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् यो चाहिँ कहाँ छ त यहाँहरूको बोध तथा अभिव्यक्ति खण्डको आठमा हेर्नुहोस् त अब सबैजना लेख्न तयार हुनुपर्छ है त कविले नेपालीलाई किन कर्मवीर भनेका हुन् पाठका आधारमा उत्तर दिनुपर्छ अब कवितांशको आधारमा होइन पुरै पाठको आधारमा अनि पाठमा नेपालको भौगोलिक बनोटको कस्तो चित्रण गरिएको छ नेपाल बुद्ध बोल्ने देश भन्नु हो भन्नुको तात्पर्य के हो ल यी तिनवटा प्रश्नको उत्तर देख्नुपर्छ है त सबैजना लेख्न तयार भइसक्नुभयो है अब लेखिसकेपछि साथीहरूले पालै पालो सुनाउनु पनि हुन्छ अनि म पनि सुनाउँछु है त ल सबैजना तयार हुनुभयो है कविले नेपालीलाई किन कर्मवीर भनेका हुन् हामीले कर्मवीरको अर्थ बुझिसक्यौँ होइन कर्ममा खट्ने लागिरहने आफ्नो काम गर्ने होइन किन कर्मवीर भनेका होला नि त लेख्नुभयो ल ले हेर्नुहोस् त यहाँको उत्तरसँग उत्तर मेरो उत्तर मिल्यो कि मिलेन है त नेपालीहरू जहाँ नेपालीहरू जहाँ गए पनि कर्म गर्न तत्पर देखिन्छन् बसी खाने भन्दा गरी खाने बन्न अग्रसर देखिन्छन् कर्म नै नेपालीको पहिचान भएकाले कविले नेपालीलाई कर्मवीर भनेका हुन् नेपालीहरू जहाँ गए पनि कर्म, कर्म गर्न तत्पर देखिन्छन् उनीहरूलाई बसेर भन्दा पनि गरेर खान मनपर्छ अनि उनीहरूको मुख्य पहिचान भनेको के हो त कर्म हो त्यसकारण नेपालीलाई कर्मवीर भनेका हुन् कविले कति राम्रो उत्तर है ल अब अर्को लेखिसक्नु भएछ ले, साथीले ल साथीले लेखेको उत्तर पढ्ने है त अब के लेख्नु भएको रहेछ साथीले ल भन्नुहोस् त सबैजना ध्यान दिएर सुन्नुहोस् है त साथीले के उत्तर लेख्नुभएको रहेछ ल हेर्नुहोस् साथीले लेखेको उत्तर पाठमा नेपालको भौगोलिक बनोटको कस्तो चित्रण गरिएको छ हामीले मेरो देश कविता पुरै पाठ पढेर अर्थबोध पनि गरिसक्यौँ है अब यो पाठमा मेरो देश नेपाल नेपालको भौगोलिक बनोटको कस्तो चित्रण गरिएको छ ल हेर्नुहोस् त साथीले लेखेको उत्तर कति छिटो लेख्नु भएछ साथीले के लेख्नु भएको रहेछ पढौँ है त हाम्रो देश नेपालमा भौगोलिक विविधता छ यहाँ हिमाल पहाड तराई मधेसको हावापानी फरक छ लेक र बेसीको महत्त्व फरक छ बाह्रै मास एकसाथ बगेका नदीको सुसेलीमा मिठास छ भन्दै विविधतामा एकताको भौगोलिक बनोटको चित्रण गरिएको छ आहा कति राम्रो हेर्नुहोस् त विविधतामा एकता भएको भौगोलिक भनौटको चित्रण चाहिँ गरिएको छ ठिक छ एकपटक फेरि पढौँ है त हाम्रो देश नेपालमा भौगोलिक विविधता छ यहाँ हिमाल पहाड तराई मधेसको हावापानी फरक छ लेक र बेसीको महत्त्व फरक छ बाह्रै मास एकसाथ बगेका नदीको सुसेलीमा मिठास छ भन्दै विविधतामा एकताको भौगोलिक बनोटको चित्रण गरिएको छ ठिक छ ठिक छ है सबैजनाले लेख्नुभयो अनि लेखेको आफ्नो आफूले लेखेको कापीमा अझै साथीहरूले लेखेको भने सार्नुहोस् है त पढ्नलाई अझै सजिलो हुन्छ दुईवटा तिनवटा उत्तर भयो भने अझै के हुन्छ उत्तरमा पनि विविधता हुन्छ होइन प्रश्नका उत्तरमा पनि विविधता भयो भने धेरै कुरा थाहा पाइन्छ ल अब अर्को नेपाल बुद्ध बोल्ने देश भन्नु हो भन्नुको तात्पर्य के हो यसको उत्तर पनि तयार गर्नुभयो गर्नुभयो है ल भन्नुहोस् त नेपाल बुद्ध बोल्ने देश हो भन्नुको तात्पर्य के हो के लेख्नुभयो यसमा साथीहरू सबैजना आफ्नो काव्यमा लेख्दै हुनुहुन्छ व्यस्त हुनुहुन्छ हेर्नुहोस् त बुद्ध शब्दको अर्थ जान्ने बुझ्ने वा बुद्धिमान भन्ने हुन्छ नेपालीहरू बुद्धि विवेक तथा सन्दर्भ मिलाएर बोल्छन् त्यसैले नेपाललाई बुद्ध बोल्ने देश भनिएको हो बुद्ध शब्दको अर्थ के रहेछ भन्नुहोस् त एउटा बुद्ध भनेको चाहिँ हामीले सुनेको सिद्धार्थ गौतम अथवा गौतम बुद्ध हुन् होइन अनि बुद्ध धर्मका प्रणेता हुन् बुद्ध अनि अर्को बुद्ध शब्दको अर्थ चाहिँ के हो त बुद्ध शब्दकै अर्थ केलाउने क्रममा चाहिँ बुद्ध शब्दको अर्थ चाहिँ जान्ने बुझ्ने वा बुद्धिमान हो अनि नेपालीहरू बुद्धि विवेक सन्दर्भ मिलाएर बोल्छन् कहाँ के बोल्नुपर्छ भन्ने कुरा विचार पुऱ्याउँछन् ए यहाँ त म चुप्प बस्नुपर्छ यहाँ म बोल्नुहुन्न भन्ने विचार गर्छन् अथवा यहाँ चाहिँ म नबोली हुँदैन यहाँ अन्याय परेको छ यहाँ न्याय दिलाउनलाई म बोल्नै पर्छ भनेर सन्दर्भ ठाउँ अनुसार बोल्छन् यसरी नेपालीहरू चाहिँ सन्दर्भ मिलाएर बुद्धि विवेक पुऱ्याएर बोल्ने भएको भएकाले नेपाललाई चाहिँ बुद्ध बोल्ने देश भनिएको हो कति राम्रो हो त ठिक छ सबैजनाले लेख्नुभयो है सबैजनालाई धन्यवाद भाइ बहिनीहरू हामीले आजको कक्षामा के के छलफल गऱ्यौँ अगाडिबाट भन एक भन अगाडिबाट एकजनाले भन्नुहोस् त सुरुमा हामीले कविताको गति यति मिलाएर लयबद्ध वाचन गऱ्यौँ त्यसपछि कवितालाई चाहिँ अर्थबोध गऱ्यौँ अनि त्यसपछि कवितामा भएका मुख्य मुख्य सन्दर्भहरू मुख्य मुख्य बुदाहरू टिपोट गऱ्यौँ कविताले भनेका त्यसपछि मौखिक प्रश्न उत्तर पनि गऱ्यौँ प्रश्न सूची हेरेर सूचीका आधारमा मौखिक उत्तर भन्यौँ हामीले होइन त्यसपछि कवितांश हेरेर कवितांश पढेर कवितांशसँगै सम्बन्धित भएर प्रश्नका उत्तरहरूका बारेमा पनि छलफल गऱ्यौँ अनि त्यसपछि हामीले कविताको एउटा श्लोकलाई चाहिँ गद्यमा रूपान्तरण गऱ्यौँ गद्यमा परिवर्तन गऱ्यौँ अनि पाठ पुरै पाठलाई चाहिँ केन्द्रित गरेर पुरै पाठलाई चाहिँ समेटेर हामीले तिनवटा प्रश्नको संक्षिप्त उत्तर पनि गऱ्यौँ छोटो उत्तर पनि लेख्यौँ सबैजना भाइ बहिनीहरूले आजको कक्षामा राम्रो सहभागिता जनाउनुभयो अब फेरि हामी अर्को दिन यस्तै रमाइलो कक्षा लिएर उपस्थित हुने नै छौँ हस्त आजलाई नमस्कार